अनि जहिले तहिले पनि श्रमिकको माथि मात्र हुँदैन नि त. अनि हामीले यो पनि सरकारलाई भनेको छौँ कि डेढ वर्ष भयो हाम्रो श्रमिक हाजिरा भएको बढेको 250 रुपियाँ भएको, तर 250 रुपियाँ भएको हाजिरामा 30 रुपियाँ आज प्रत्येक दिन श्रमिकले काम गरेको 30 रुपियाँ पैसा काट्दैछ, तर त्यो पैसा आज पेपमा बुझाएको छैन त. केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वान स्टेप सल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25. किन चाहिँ सरकारले चाहिँ आज यो मालिकहरूलाई चाहिँ हामीले जतिवटा पनि हामीले लेखेर दिइसकेको छौँ नि त कतिवटा कुरा. अनि यो प्रश्नहरू गरेको त अब धेरै भइसक्यो नि त है चियाबारीहरूलाई लिएर, होइन यो अब लङ्गीमा यो मात्रै होइन, लङ्गी मात्रै होइन सम्पूर्ण पहाडको प्रायः जस्तो चियाबारीहरूको यस्तो समस्या छ. तर हरेकपल्ट श्रमिक मालिक पक्षलाई अनि सरकारलाई यो प्रश्न श्रमिक सङ्गठनको पक्षबाट गरिन्छ, तर पनि अहिलेसम्म मालिकहरूले टोर पुछा लाउन सकेको छैन नि त. यसको के कारण हुनसक्छ? त्यो कारण के हो भन्दाखेरि अब हामी श्रमिकहरू नै हामी आफ्नो मालिक हुनुपर्छ भन्ने हाम्रो माग हो नि त. तर मैले के भनेको छु भने हेर्नुहोस्, जति पनि दार्जिलिङमा पनि यस्तो प्रकारको झमेलाहरू भएको माथि पनि त्यो भगानहरू हामीले यदि चलाउनु सक्दैनौँ मालिकले छोडेर जा भन्दाखेरि बन्सल कम्पनीलाई हामीले हटाउनु सफल भयो. आज बन्सल कम्पनी हटेर गयो, एनसिएलटी भयो, दुनियाँभरको झमेला भयो, ब्याङ्कको कुराहरू आयो, तर पनि त्यहाँबाट मालिक हटेर गयो. हो आज त्यो बन्द भएको कमानमा राज्य सरकारको तर्फबाट 1500 रुपियाँ फाउलै पाउँदैछ. तर हामीले लङभ्यूलाई पनि भनेको, यदि यो के गरेको तिमीहरूले अन्याय र अत्याचारको सीमा नाग्यो नि त्यो लङभ्यूमा 23-23 पल्ट भयो हामीले एग्रिमेन्ट गरेको, तर कुनै कुरो हुँदैन भने आज पनि मालिक एब्सेन्ट छ. यदि मालिकले चलाउन सक्दैन भने सरकारको घरमा न्याय माग्नु पाएको त हामी त यहाँ खेल्ची गर्न आएको हामी. यदि सरकारको घरमा न्याय माग्न आउँदैछ भने मालिकले यदि चलाउन सक्दैन भने त यो मालिकलाई त निकाल्नु पऱ्यो नि त अब बगानबाट, यो मालिकलाई हटाउनु पऱ्यो नि त, यो मालिकलाई हटाउनु पर्छ भन्ने हाम्रो माग राखेको छौँ. अनि 7 दिनभित्रमा हामीले भनेको छौँ गोविन्द गर्ग जो मालिक हो नि त भन्दैछु, होइन म मालिक हो भन्छ भने गोविन्द गर्गले 7 दिनभित्रमा चाहिँ आएको हुनुपर्छ भनेर हामीले अहिले यो कुरा राखेर हामी सम्पूर्ण ट्रेड युनियनहरू चाहिँ एक मत एक साथ भएर निक्लेर आएको हो नि त. यहाँनिर कसैले हामीले भन्दैछ, हामीले न झन्डा हेरेको न पार्टी हेर्छौँ, हामी हेर्छौँ भने श्रमिकलाई हेर्छौँ. हामी श्रमिकको हामी समस्या बुझ्नुको लागि आएको, श्रमिकलाई जे परेको छ त्यसको निम्ति अगाडि बढ्नु आएको. हामी यहाँनिर कोही जिन्दाबाद मुर्दाबाद भन्नुको लागि आएको होइन. हामी श्रमिकले त आफ्नो आवाज उठाउन पाएन पायो एकदमै हाम्रो. हामी मैले भन्छ यो न्याय माग्ने जग्गा हाम्रो यो हो नि त, होइन सत्तासीन अहिले जुन तृणमूल सरकार छ है, ती सरकारसँग नै अहिले जुन तपाईँहरूको एउटा जिजिएमएमको एउटा ट्रेड युनियन पनि छ, उनीहरू पनि एउटा सरकार नै. सत्तासीनको मात्रै छैन नि ट्रेड युनियन, यहाँ ट्रेड युनियन भनेपछि सत्ताको कुरा आउँदैन. ट्रेड युनियन रेजिस्टर्ड भइसकेपछि सबै पार्टीको काम गरिरहेको हुन्छ मिलेर, होइन तर सरकारलाई नै उल्टा तपाईँहरूले गुहार मागिरहनु, यो कस्तो स्थिति? सरकारलाई नामागेर चाहिँ कसलाई माग्नु? यो कस्तो जमिन कसको लिजमा सरकारले दिएको मालिकलाई, मालिकलाई लिस्टमा सरकारले दिन्छ, लिस्ट रद्द गर्नु पऱ्यो नि त. अब सरकारले किन सुन्दैन तपाईँहरू सरकारसँग मिलेर? आज त हामी फर्स्ट टाइम आउँदैछौँ यहाँ, आज आएको नि त. यो चाहिँ के हो भने तपाईँको प्रश्नको जवाब म दिन्छु. जुन चाहिँ यो चिया बगान चाहिँ छ एउटा प्राइभेट सेक्टर भएको कारणले गर्दा सरकारले त्यो चाहिँ डाइरेक्ट इन्टरफेयर गर्नु सक्दैन एउटा कुरा, किनभने यो चाहिँ एउटा टोटली प्राइभेटाइज कम्पनीहरू हो. त्यसले गर्दाखेरि चाहिँ हामी सत्तासीन पार्टी भए तापनि हामीले हाम्रो एउटा धर्म चाहिँ के हो, त्यसपछि सबै ट्रेड युनियनमा लागेपछि सवारी घोष जो यहाँको एचआर म्यानेजर तपाईँहरूसँग पहिला मिटिङमा बस्नु पनि भएको होला, हामी बारम्बार आएर वर्करलाई यो दियौँ त्यो दियौँ फल्ना यस्तो यस्तो भएर उहाँले कुरा राख्नुभयो. उहाँले भन्नुभयो इन्डस्ट्री नै क्राइसिसमा छ अरे, हामीले भित्र बोल्ने मौकै पाएनौँ किनभने हामीलाई बेसी बोल्न दिएन समय पाएन त्यहाँनिर, किनभने उहाँको वक्तव्य सुन्दाखेरि इन्डस्ट्री क्राइसिसमा छ. तपाईँहरूको ठेका बढाउँछ अरे, अब सुन्नुहोस् काम बढाउनु पाउँदैन, नोक्सान देखाउनु पाउँदैन, नोक्सान देखाउनु पाउँदैन, झुटो बोल्नु पाउँदैन, ठेका बढाउनु पाउँदैन, काममा दल्नु पाउँदैन, तपाईँहरूको
घोषलाई धिकार छ धिकार छ धिकार छ सवारी घोष छी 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 सवारी घोष छी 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 त्यसपछि क्याश फ्लो पैसा छैन रे क्याश फ्लो हाम्रो आन्दोलनले चाहिँ नि कम्पनीको चाहिँ खराब नाम भयो रे नेगेटिभ एडभर्टिजमेन्ट अरे फेसबुकमा ज्यादा ना हालेर इन्भेस्टरहरूले चाहिँ हाम्रो कमानबाट पैसा हालेको छैन अरे अन्त हामीले सोध्यौ तपाईँको इन्भेस्टर त त्यो 30 रुपियाँमा पत्ती किन्ने ब्रोकर हो भन्यो तपाईँको इन्भेस्टर त्यही हो यो बगान जस्तो प्रकारले चलिरहेछ फ्याक्ट्री चलेको भए अक्सन मार्केटको रेट देखाएर चाहिँ यहाँनिर लु भन्नु सकिन्थ्यो अरे यहाँनिर त कति कहाँ कति रुपियाँमा के भइरहेछ कति किलो पत्ती कहाँ गइरहेछ यसको केही छैन यहाँनिर काला धन्दा चलिरहेछ काला बजारी चलिरहेछ तपाईँहरू चाहिँ दिनमा तपाईँहरूले पत्ती हुँदाखेरि 90-100 किलो टिप्नु भएको हो कि होइन तपाईँहरूले चाहिँ पत्ती टिप्नु भएको छैन अरे फ्याक्ट्रीको दलाली चल्दैन दलाली होइन ज्याला देऊ भ्रष्टाचार होइन पिएफ देऊ झुटो बोल्नु पाइँदैन नोक्सान देखाउनु पाइँदैन सवारीको छिची सवारीको छिची बगानको भ्रष्टाचार सधैनौ बगानको भ्रष्टाचार सधैनौ बगानको दलाली सधैनौ दलाली होइन ज्याला देऊ दलाली होइन ज्याला देऊ त्यसको बादमा यहाँको एडिसनल लेबर कमिसनरले के भन्नुभयो भन्दाखेरि यो जुन चाहिँ लङ भ्यू चाहिँ भित्रबाट खोक्रो भइसकेको छ त्यसपछि जति पनि कमिटमेन्ट गरेको छ 2023-14 मार्चको तपाईँहरूको मिटिङको हो त्यसमा 50% भन्दा 50% चाहिँ कमिट गरिसकेको छ 50% गरिसकेछ भनेर रेल सरले भन्नुभयो त्यसको मतलब के हो लेखा पढी अब हामी मान्दैनौ लेखा पढी सुन्नुहोस् त्यो 2023 एग्रिमेन्टको 36 लाख अहिलेसम्म तिरेको छैन भनेर उहाँले स्वयं आफ्नो मुखले भन्नुभयो भनेपछि त्यति बेलाको पैसा तिरेको छैन भने चाहिँ अहिले हाम्रो माग चाहिँ कहिले अब कति करोड 1 करोड होइन 2 करोड पनि होइन 5 पनि होइन 10 पनि होइन कति करोड 16 करोड 70 लाख भन्दा ज्यादा पैसा तपाईँलाई यत्रो पैसा देख्नु भएछ यत्रो पैसाको यहाँनिर 500-500 थाक गरे पनि यो एलसी अफिस दलले भरिदिन्छ होला यत्रो पैसा कहिले तिरिसक्ने
यो पाली बोनस 45 दिन छ अब दशैं आउनु 45 दिन छ दशैं हाम्रो घरमा अब लेप्नु पर्यो रङ लगाउनु पर्यो के गर्नु पर्यो कसो गर्नु पर्यो यसको लागि हामी घरमा बसेर काम नगरेर आज हामी जेल सर्भिस आफ्नो रहरले आएको हो तपाईहरुले हामीलाई हिनकी हिन तोरो जानै पर्छ तोरो हुन्छ जबरजस्ती गरेर ल्याएको हो तपाईहरुले यहाँनिर आफ्नो आफ्नो पैसाले 30-40 रुपैयाँ उठेर तपाईहरु आफै आएको हो कि हैन यस्तो आएर पनि यहाँनिर चाहिँ म्यानेजमेन्टको पक्षले जस्तो प्रकारको आज बातमा राख्यो नि हो त्यो चाहिँ एकदम धिक्कार धिक्कार जनाउँछौँ हामी जस्तो प्रकारले बोली गर्यो हाम्रा सेक्रेटरी प्रेसिडेन्टलाई राम्रोसँगले बोल्नै दिएन के मजदुरहरू चाहिँ के थपडी मार्नु मात्रै हो के तिनीहरू बोल्न सक्दैनन् बोल्दाखेरि बारम्बार बारम्बार एक कोरे बोल्छ अर्कोले फेरि बोलिहाल्छ अन्त हामीले पनि त्यस्तै गर्यौँ जस्तोलाई त्यस्तै अन्त हामीले जस्तोलाई त्यस्तै गर्दाखेरि चाहिँ हामी चाहिँ इरिस्पोन्सिबल भयौँ भनेर धेरैजनाले कुरा पनि गर्यो अरे 17 करोड जतिकै छेउछेउ खोइ हाजिरा पनि नपाउँदा चाहिँ कसैले चाहिँ नम्र भएर हजुर साहेब भन्छ के भन्नु पर्ने हो हाम्रो हाजिराले भन्नु पर्यो नि त अब अन्त यस्तो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ श्रमिकहरूले डिसिप्लिन मेन्टेन गरेन अरे प्लेन डिभिजनबाट को को छ हात उठाउनुहोस् त दुई र तिनबाट को को छ डिभिजन तपाईँहरूको ठेकानी 24 किलो बनाउँछ अरे 24 किलो कम्पनीको फरमान मान्दैनौ कम्पनीको आदेश सुन्दैनौ कम्पनीको फरमान मान्दैनौ 24 किलो मान्दैनौ 24 किलो मान्दैनौ कम्पनीको फरमान मान्दैनौ 24 किलो मान्दैनौ हामीले एउटा कुरा बुझ्न पर्यो यो युनियन श्रमिक अनि अहिले समाजमा भएका नयाँ जेनेरेसनका नयाँ युवाहरूले गरिरहेका छन् यो कुरा बुझ्न पर्यो अनि हामी हो हजुर तपाईँ मपाईँ भन्न जान्दैनौ हामीलाई हाम्रो अधिकार दियो भने हाम्रो अधिकार दियो भने हाम्रो मौलिक अधिकार हाजिरा स्यालेरी एरियर बोनस पिएफ ग्रेच्युटी एम्बुलेन्सको पैसा यो सबै मेडिकल फेसिलिटी क्रेच क्यान्टिन सबै दियो भने हामी काम गर्न राजी छौँ हामी यस बगानलाई उच्च स्तरमा पुर्याउन पनि राजी छौँ तर तिमीहरूको यो दमनकारी नीति यो मालिकको यो दमनकारी नीति सहेर अब मजदुरहरू चुपचाप लाग्ने छैनन् यो सङ्घर्षमा अहिले समाजमा रहेका विभिन्न तबकाका मानिसहरूले आवाज उठाइरहेका छन् आज तपाईँहरूको यो सङ्घर्षको निम्ति मार्केट चोप रिङटाङ जस्ता कमानका श्रमिकहरूले 20-30 रुपियाँ उठाएर तपाईँहरूलाई पैसा पठाएका छन् यो पैसाले आज पैसा तिरेर गाडी भाडा तिरेर आज तपाईँहरू यहाँ आउनु भएको छ भनेपछि लङ्गभ्यूको आन्दोलनले दार्जिलिङको चिया बगान आर्थिक राजनैतिक अनि सामाजिक परिस्थितिमा उथल पुथल ल्याइरहेको छ तपाईँहरूलाई सलाम छ यसको लागि यो चाहिँ श्रमिक आन्दोलनले गर्दामा भएको हो यो युनियन हाम्रो युनियन पनि होइन हाम्रो युनियन त एउटा युनियन सङ्गठन मात्रै हो जरिया मात्र हो तपाईँहरूको एकता अनि तपाईँहरूको सङ्घर्षले गर्दामा आज लङ्गभ्यू कमान्डले जे गरिरहेछ नि मालिक पक्षले चाहिँ नेगेटिभ एडभर्टिजमेन्ट भन्दै होला तर श्रमिकहरूको लागि चाहिँ यो नि सबैभन्दा डरलाग्दो योगदान अनि यसले भविष्यको एउटा आन्दोलनको नीति एउटा भविष्यमा श्रमिकहरूले के कसो गरेर आन्दोलन गर्नुपर्छ एउटा बाटो देखाइरहेछ श्रमिक एक हो एक हो एक हो श्रमिक एकता जिन्दा
देऊ आदेश होइन तलब देऊ फरमान होइन पीएफ देऊ आदेश होइन ग्रेच्युटी देऊ आदेश होइन एरियर देऊ मजदुर एकता जिन्दाबाद हामीले पिएफको कुरा गर्यौँ 58 इयर्स पुग्नेहरू वर्ष पुग्नेहरूको पिएफ कसरी काटिँदैछ त्यो पनि कुरा गर्यौँ हामीले तर यसको बारेमा केही कुरा भएन खालि ठिका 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 खालि बगानमा लस भइरहेछ खालि यस्तो भइरहेछ 23 दिन काम गरेको छैन यो प्रकारको कुरामा म्यानेजमेन्ट पक्षले कुरा भट्काउन थाल्यो कुरा भट्काउँदाखेरि बारम्बार सबै युनियनले भनिरह्यो कि मजदुरको बकाया राशि दिनुपर्छ तर पनि बकाया बाहिर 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 अर्को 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 कुरा गरिरह्यौँ हामीले भन्यौँ ठेकाको कुरा किन यहाँ गर्नुभएको ठेकाको कुराको लागि हामी आज आएको थियौँ यहाँ आएको थिएनौँ नि हामी त यहाँ यो ठेकाको कुरा गर्नुहुन्छ भने तपाईँ कुन चाहिँ सङ्गठनमा हुनुहुन्छ टिपामा हुनुहुन्छ कि डिटिएमा हुनुहुन्छ भनेर सोध्दा खै कहाँ छ सर कता छ कुन चाहिँ सङ्गठनमा छ टिपामा छ कि डिटिएमा छ कि कहाँ छ श्रमिकहरूको सङ्गठन मालिक सबैको सङ्गठन मालिक कम सङ्गठन छ नि त अन्त यहाँनिर ग्रिन लिफको मात्रै कुरा गरिरह्यो त्यसपछि एलसर सरले भन्नुभयो यो ग्रिन लिफको रेटको बारेमा त हामीलाई यसको त यसमा भ्रष्टाचार पनि हुनसक्छ तपाईँले 30 रुपियाँ भन्नुहुँदैछ यो त जति पनि हुनसक्छ त्यसैले यो हिसाब जुन चाहिँ तपाईँले गर्नुभएको छ यो हिसाब हामी मान्दैनौँ भनेर एलसी सरले भन्नुभयो त्यसमा हामीले समर्थन जनायौँ ठिकै हो कति किलो हो नि कति रुपियाँमा बिक्री गरिरहेछ गरिरहेछ नि त्यसपछि उहाँले यो पनि भन्नुभयो कि अहिलेको जमानामा इन्स्टाग्राम फेसबुक वाट्सएप यो त समाजले चलाउने एउटा तन्त्र हतियार हो हतियारलाई जस्तोसुकै युज गरे उहाँको कन्सर्न होइन उहाँले भन्नुभयो यदि यसले गर्दामा श्रमिकहरूले आन्दोलनलाई बाहिर देखाउँदैछन् मिडियामा हो भने त्यसको लागि तपाईँको वक्तव्य हामी सुन्ने छैनौँ भनेर उहाँले यो पनि भन्नुभयो त्यसपछि यो बगानबाट त पहिला पनि म्यानेजमेन्टलाई लात्ताले ठोकेर खेदेको हो नि त डिएमले मिटिङ गर्दाखेरि डिएमको मिटिङमा त्यति बेला यहाँको लिस्ट क्यान्सल हुनुपर्छ भनेर उहाँले भनेको पनि हो नि त तर पनि बारम्बार म्यानेजमेन्टले यो कुरा मानेको छैन यो अत्यारीपनको आँट कहाँबाट आउँदैछ कसरी आउँदैछ लम्बीको श्रमिकहरूले आफ्नो हक अधिकारको कुरा गर्दा बारम्बार डिसिप्लिन बारम्बार नोटिस बारम्बार पुलिस केस बारम्बार कुनिके भनेर तपाईँहरूको आन्दोलनलाई चाहिँ बितल्नु खोजिरहेछ रहिरहेको छ यो हामीले मान्न हुँदैन यिनीहरूलाई चाहेको भने हरियो पत्ती मात्रै हो हरियो पत्ती चाहियो अरे अझै तपाईँहरूले 90-80 किलो टिप्नु भएको हो कि होइन पत्ती हुँदाखेरि 80-90 टिप किलेर दिनु भएको हो कि अब यहाँनिर हाजिरा चाहिँ दिएको छैन 3 महिनाको स्यालेरी 45 दिनको वेजेस त्यसको एरियर लास्टको बोनस दिएको छैन तपाईँहरू चाहिँ के गधा जस्तै अब तपाईँहरू जस्तै काम मात्रै गर्ने यहाँले एक्सपेक्ट गरेको हो सुन्नुहोस् यो ग्रिन लिफको बेचाइको जुन चाहिँ यो छ नि सूचना डेटा छ नि यसलाई भरोसा गर्नु हुँदैन यो हाम्रो पनि टेक हो कति हो नि भनिरहेछ 575,000 भनिरहेछ तपाईँहरूको दिनमा कति 6 किलो 7 किलोसम्म काट्छ कि काट्दैन 250 जनाको पनि 6 किलोले गयो भने एक दिनको 1500 किलो भने 30 दिनको कति भयो 15,000 45,000 5 महिनाको कति भयो मोटामोटी 2,75,000 जस्तो चिया कहाँ जाँदैछ 2,75,000लाई 30ले गुणा गर्नु उहाँले भनेको भनेपछि अझै पनि यहाँनिर करोडको चियापत्ती बिक्री भइरहेछ तर तपाईँको चियापत्ती बिक्री गरेर तपाईँहरूको पैसा चाहिँ दिएको छैन भनेपछि चियापत्ती बनाउनुको निम्ति तपाईँको श्रम चाहियो तपाईँको श्रमको हाजिरा दिएको छैन
अन्त अरु खर्च के हो अरु खर्च त पिकअप को खर्च त हो अरु खर्च केही छैन नि त यहाँ निर फ्याक्ट्री चलाएको छैन हामीले भन्यौ 2023 को अग्रिमेन्टमा फ्याक्ट्री चलाउने कुरा थियो त्यो किन नचलाएको भन्दाखेरि आज एलजी सरले पनि आजै भन्यो कि हामीले चलाउन सक्दैनौ भन्यो अन्त एलजी सरले पनि भन्नुभयो तपाईले सक्दैनौ भनेछ तपाईले जानकारी दिनुपर्ने यो कुरा जानकारी किन दिनु भएन भन्दाखेरि चुपचाप सबरी गोस त्यसपछि अहिले यहाँको परिवेश राम्रो छैन खाली धरना गर्छ खाली के गर्छ अन्त के गर्नु सलाम गर्नु तपाईलाई सुन्नु सुन्नु तपाईहरुको पीएफ 15 करोड 15 करोड त पीएफ मात्रै रहेको छ 15 करोड पीएफलाई 72 इन्स्टलमेन्टमा दिनुपर्छ भनेर सुप्रिम कोर्टको जुन चाहिँ याचिका थियो 2022 मा गरेको 2023 मा जुन चाहिँ जजमेन्ट आएको थियो हो त्यसमा भनेको छ 71-72 वटा इन्स्टलमेन्टमा दिनुपर्छ भनेर त्यसो भए 15 करोडलाई 72 मा डिवाइड गरौ मोटामोटी एक महिनाको कति आउँदैछ 20 लाख एक महिनाको 20 लाख आउँदैछ नि सबरी घोषले भन्नुभयो पीएफ को अहिलेसम्म केवल 5 लाख मात्रै पुगेको छ रे मुखबाट निकाल्नु भन्दा हामीले त्यही कारण भन्दैछौ मिटिङ भित्रमा तपाईहरु जानुपर्छ श्रमिकहरूले पनि गएर बुझ्नुपर्छ हामी किन भन्दैछौ भन्दाखेरि चाहिँ मिटिङमा यस्तो मिटिङमा चाहिँ मुख फुकाली पठाउँछ मुख फुलाएर चाहिँ मान्छेको नियत थाहा पाउँछ कसको पक्ष कहाँ छ कसको गोजी कहाँ अड्केको छ सबै थाहा पाउँछ आज हामीले पनि त्यही थाहा पायौँ उहाँले भन्नुभयो पीएफ त यहाँको एजेन्ट होइन अरे भनेर एलसीले भन्नुभयो ठिकै हो पीएफ अफिस अर्कै छ पीएफ अफिसमा उहाँले सबरी घोषले भन्नुभयो पीएफ अफिसको हामी त्यो करेक्सन तपाईँहरूको नाम उल्टा पल्टा भएको छ नि क्याम्प राखिदिन्छु भन्नु कहिले राख्ने भन्दा त्यो पनि थाहा छैन अरे मुखमा बोली त कहाँ बताउने हो त अब त खालि कहिले गर्ने हो तबसम्म हामी के गर्छौँ यहाँनिर डिसाइड गरेर पत्ती टिप्ने नटिप्ने हामी आफै डिसाइड गर्छौँ भन्ने हो नि त अब त्यसपछि यहाँनिर सभासद पनि बस्नुभयो है भित्र सभासदले पनि राख्नुभयो सानसानो कुरा राख्दाखेरि फ्याक्ट्री ओपनिङ कुरा राख्नुभयो सभासदले पनि रेस्पोन्सिबिलिटी तपाईँहरूको वर्क कल्चरको रेस्पोन्सिबिलिटी चाहिँ सभासदले लिनुहुन्छ अरे भनेर पनि भन्नुभयो उहाँले उहाँले एलसीलाई फोनमा बोलेर चाहिँ यो चिठी काटेको अरे सुन्नुहोस् यहाँ एलसीलाई फोन गरेर चाहिँ यो चिठी काटेको अरे भन्ने ठेकुवा पनि लगाउनु भयो तर एलसीले त पहिल्यै भनिसक्नु भएको थियो यो त श्रमिक सङ्घर्षले गर्दामा एलसीले चिठी काटेको भनेर भन्नुभएको थियो हो अब यस्तो प्रकारको कुराहरू पनि थाहा पायौँ तर विशेष गरेर के हो भित्र सबैजनाले श्रमिकको युनियनहरूले कसैले कसैको विरोध गरेनन् यो फेरि पनि भन्दैछौँ यो चाहिँ श्रमिक आन्दोलनको जित हो तपाईँहरूले सबैजनालाई श्रमिकको पक्षमा बोल्ने बनाउनु भएको छ यसको लागि तपाईँहरूलाई फेरि क्रान्तिकारी सलाम चार सालमा 8 वटा अग्रिमेन्ट अरे चार सालमा 8 वटा अग्रिमेन्ट एलसी सरले पनि कहीँ देख्नु भएको थिएन अरे यस्तो अब भनेपछि लङ्बु बगान के भइसक्यो कहाँ भइसक्यो के गर्नु भइसक्यो त्यो हामीले बुझ्नु परेको छ कुरा गर्दा पनि केही छैन हामी सबैले त्यहाँले पनि भन्नुभयो हामीले पनि भन्ने भाउ तपाईँहरूसँग कुरा गरेर फाइदै छैन हामीले भन्यौँ हामीले कुरा गरेको थियौँ गोविन्दगढ मालिकसँग कुरा गर्छु भनेको थियो थिएन यहाँनिर उल्लङ्घन कसले गर्यो मालिकले गर्यो मालिक आएन मालिकलाई बोलाउनु पर्छ भन्दाखेरि कलकत्तामा हार्जी करको त्यो हाम्रो जुन चाहिँ बलात्कार र त्यहाँनिर आन्दोलन भइरहेछ बलात्कार र हत्याको त्यो आन्दोलनलाई दोष दिँदैछ एकजना केटीलाई समाजमा डक्टरलाई रातारात बलात्कार गरेर मारिन्छ हो त्यसको निम्ति समाजमा समस्त मान्छेहरूले आन्दोलन गर्छ अनि यहाँनिर चाहिँ मालिक नआउनुमा चाहिँ यसलाई दोष दिएको हेर्नुहोस् यिनीहरूको कति महिला विरोधी सोच हेर्नुहोस् यहाँनिर नारी विरोधी सोच हेर्नुहोस् यहाँनिर कस्तो प्रकारले यहाँनिर यिनीहरूले कुरा गरिरहेछ आन्दोलनलाई दोष दियो अन्त यहाँबाट एलसीले भन्नुभयो यो त आजको लागि मात्रै एउटा यहाँनिर एउटा राजनैतिक पार्टीले यहाँनिर एउटा उयस स्ट्राइकको कल गरेको छ तर भोलि त खोलिनेछ पर्सि खोलिनेछ तर मिटिङ कहिले गर्ने अहिले नै फोन गरेर बात गर्नुहोस् भन्दाखेरि
मालिक बिजी छ रे पुरा बिजी छ रे अन्त मजदुर विरोधी मालिक हाय हाय मजदुर विरोधी मालिक छी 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 मजदुर विरोधी मालिक छी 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 अब मालिक आउनै पर्छ आउनै पर्छ आउनै पर्छ अब मालिक आउनै पर्छ आउनै पर्छ आउनै पर्छ यबको पैसा कसले खा मालिक तिमी जवाफ देऊ जवाफ देऊ जवाफ देऊ मजदुरको हाजिरा कसले खायो मालिक तिमी जवाफ देऊ जवाफ देऊ जवाफ देऊ जवाफ चाहियो जवाफ देऊ जवाफ देऊ जवाफ देऊ जवाफ चाहियो जवाफ देऊ जवाफ देऊ जवाफ देऊ मजदुर विरोधी मालिक छी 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 मजदुर विरोधी मालिक छी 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 त्यसपछि के गर्नुभयो एलसी सरले एकछिन मालिक पक्षको मान्छेहरू तपाईँ बाहिर निक्लिनुहोस् भन्नुभयो त्यसपछि युनियनसँग मात्रै बात गर्नुभयो र भन्नुभयो तपाईँहरू के चाहनुहुन्छ भन्नुहोस् सरकार तपाईँको साथमा छ भन्नुभयो त्यसपछि उहाँहरूले भन्नुभयो तपाईँहरू के चाहनुहुन्छ भन्दाखेरि हामी सबैले त्यहाँनिर एउटै तर्क राख्यौँ कि अब चाहिँ मालिक नैसँग नै कुरा गर्ने हो अब यसरी ओल्याङ तोल्याङ गरेर यताबाट उता उताबाट यता अफिस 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 धरना मात्रै गराएर यस्तो प्रकारको कुरा हामी मान्दैनौँ अब चाहिँ मालिकसँग नै मिटिङ चाहियो भनेर चाहिँ कुरा राखिएको छ त्यहाँनिर त्यसको बादमा सबैजनाले आफ्नो आफ्नो पक्ष राखे त्यसपछि सरले भन्नुभयो यो बगानको मालिक चाहिँ को हो कतिजना हो भन्नुहोस् त भनेर एलसी सरले भन्नुभयो त्यसपछि अरू अरू पक्षको मान्छेले गोविन्दगढै भन्नुभयो तर मैले त्यहाँ एउटा पोइन्ट राखेँ गोविन्दगढ त लङ भ्यू टी एन्ड एग्रो लिमिटेडको मालिक हो तर हिजोको हाम्रो जुन चाहिँ नोटिस आएको छ नि हामीले 23 दिनको काम रोक्यौँ अरे हामी चाहिँ अनडिसिप्लिन छौँ अरे हो हाम्रो चाहिँ यो के भन्छ हामी चाहिँ अल्छे छौँ अरे काम गर्दैनौँ अरे ठेगाको पत्ती टिप्दैनौँ अरे जस्तो भन्ने कुरा गरेको छ नि सुन्नुहोस् हो त्यहाँनिर चाहिँ सिरी लङ भ्यू एन्ड टी एन एग्रो लिमिटेड भनेको छ भनेपछि अर्को सिरी हालेको छ अगाडि कम्पनीको नाम दुइटा एउटै छैन दुइटा नाम छ यहाँनिर भनेपछि को मालिक हो भनेर हामीले ठेक्को गरेर कसरी भन्ने हामीले यहाँनिर डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई हाम्रो लयर अनुपाको नाममा एउटा आरटीआई गरेको छौँ भनेको छौँ यस बगानको मालिकाना कसको हातमा छ यस बगानको जमिनको लिज कसको हातमा छ भनेर डिएम सरलाई है डिस्ट्रिक्ट म्याजिस्ट्रेट होइन डिएमलाई हामीले आरटीआई गरेका छौँ युनियनको पक्षबाट त्यसको रिप्लाई आरटीआईको रिप्लाई अहिलेसम्म आएको छैन भनेपछि अब यहाँनिर हामीले आफ्नो कमान बचाउनको निम्ति भोलिको निम्ति हेर्नुहोस् यो कमान बन्द पनि गरेर भाग्नु सक्छ है तपाईँले गरेको हो कि होइन सस्पेन्सनको नोटिस दिएको हो कि होइन अब हामीले के माग गर्ने भन्दाखेरि यदि यस्तो भएको छ भने यो बगानको लिज खारिज गरेको हुनुपर्छ मालिकको लिज खारिज गरेको हुनुपर्छ अनि हो त्यो बगान चाहिँ जमिन चाहिँ समस्त जमिन चाहिँ श्रमिकहरूलाई यो जमिन बाँडेको हुनुपर्छ यो जमिन माथिको जुन चाहिँ हाम्रो सालौ सालदेखिको सङ्घर्ष छ अब यो सङ्घर्षमा उत्रिने हाम्रो पालो आएको छ अनि सँगसँगै यो बगान यदि मालिकले चलाउँदैन भने सरकार कसको कुन दिनको लागि हो सरकार यही दिनको लागि हो नि त सरकार कि तपाईँलाई भोटको साइमा टाइममा चाहिँ भोट देऊ न भन्दै भोट लगेर चाहिँ लु त अब भोट दियो टाटा बाई बाई भन्नु मात्रै हो सरकार होइन नि त सरकारले यहाँ हस्तक्षेप गरेको हुनुपर्छ सरकारले समस्त सिख बगान अनि समस्त बन्द बगानलाई पनि आफ्नो अधीनमा लिएर यहाँनिर मिनिमम वेज लागू गरेर बगानहरू सुचारु रूपमा दार्जिलिङ चियालाई बचाउनुको निम्ति सरकारको यहाँ महत्त्वपूर्ण पहल हुनुपर्छ भनेर हामीले ठेको पारेका छौँ यहाँनिर हामीले भित्र जताएका छौँ जनाएका छौँ तर यो कुरा चाहिँ उहाँहरूले भित्र सुन्दै नै मानेनन्
सुन्न नै मानेनन् ठिकै छ यो कुरा अरू बेला भन्नु भन्दा भन्दा पनि रिस अलिकति कन्ट्रोल गर गर्दिन नि किन रिस कन्ट्रोल गर्ने हाम्रो हाजिरा 500 रुपियाँ भएको भए हाम्रो हाम्रो स्कुलहरू राम्रो भएको भए हाम्रो हाम्रो हस्पिटलमा 15-20 वटा बेड राम्रो भएको भए राम्रो डक्टर भएको भए राम्रो कोब्राले तपाईँलाई ठुङ्दाखेरि त्यसको दबाई भएको भए म राम्रो बोल्ने थिएँ हामी सबै मिठो बोल्ने थियौँ तर यो समय मिठो बोल्ने होइन यो समय नारा लगाउने हो यो समय अधिकारको निम्ति सडकमा ओइलिने हो त्यसैले अब 7-10 दिन भित्रको बिचमा चाहिँ माने एलसीले चाहिँ अब मालिकलाई नै मिटिङ बोलाउनु हुन्छ अरे त्यसको बादमा अब हामी यो 7 दिनको बिचमा अब के गर्नुपर्ने हो के गर्नुपर्ने हो यो चाहिँ अलिकति कमानमा गएर नै सल्लाह गर्नुपर्छ तपाईँलाई थाहा छ भित्ताको पनि कान हुन्छ भित्ताको कान हुन्छ त्यसैले हामीले यो सल्लाह राम्ररी गरेर तपाईँहरू पनि आज राम्ररी सोच्नुहोस् बुझ्नुहोस् आज मिटिङको वृत्तान्त बिचमा जे भएको थियो मैले तपाईँहरूलाई भनिदिएँ अब हामी जो जो भित्र गएका थियौँ उहाँले पनि आफ्नो केही वक्तव्य उहाँ राख्ने म आग्रह गर्दछु मैले उहाँलाई यहाँ बसेर भन्नै पर्छ त्यसकै दिनको लागि तपाईँलाई भित्र आज पठाएको हो तपाईँहरू भित्र जे जे भयो आफ्नो आफ्नो के बुझ्नुभयो उहाँहरूले पनि राखिदिनुको लागि निम्ति चाहिँ म सङ्गीता छेत्रीलाई म आफ्नो वक्तव्य राखिदिने निवेदन गर्दछु सबै सबै श्रमिकहरूलाई धन्यवाद छ तपाईँहरू हामी सबै यसरी भेला भएका छौँ हामी यसकारणले यहाँ भेला भएको हौ तपाईँहरू नबोलिकन सुन्नुहोस् होला है हामी चाहिँ भित्र पसेको थियौँ र मालिक पक्षबाट चाहिँ यहाँ जति पनि हुनुहुन्छ मिडिया कर्मीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ अनि तपाईँहरूलाई पनि मालिक पक्षले त धेरै खुसीको कुरा हो यस्तो त भन्नु नमिल्थ्यो सोसल मिडियाको समय हाम्रो त गल्ती भइरहेको छ अरे हामीले न्याय माग्नु गल्ती हो त यो जहिले पनि मालिकबाट हामीलाई आउने ब्लेम आएको आएकै हिजो चाहिँ हिजो उसले हाम्रो यसरी हामीले काटेर राखेको पैसा जो हामीले सेभिङ गरेको हो यो हाम्रो पिएफहरू यो पैसा यो पिएफको पैसा चाहिँ पाहाड हुँदा पनि हाम्रो चाहिँ उसको चाहिँ गल्ती छैन हाम्रो सेभिङको पैसा उसले खाँदैछ लाँदैछ तपाईँ हामी त्यही पैसा माग्नु आएको मालिकसँग लडाइँ गर्नु आएको होइन कसैसँग हाम्रो घुसी ताकताक हाम्रो त्यो एउटा हामी चाहिँ के गर्छ के सोचेको छौँ भने चाहिँ हाम्रो कसैसँग दुश्मनी कमाएको होइन हामी के गर्छौँ भने चाहिँ हामी चाहिँ एउटा नर्मल पक्षले प्रकारले अर्थात् हामी शान्ति प्रकारले हाम्रो न्याय माग्नु आएको छौँ कसको दैलोमा हाम्रो सरकार हामीले बनाएको सरकारको दैलोमा घचघचाउनु आएको छौँ यहाँ आउँदा पनि के हामीले न्याय नपाउने हो त हामीले त भनेको थियौँ तीन पक्ष मिटिङ राखिदिन्छु भन्दा ठिक छ असिस्टेन्ट म्याडमहरू अनि कोही जो गोविन्दगढ हाम्रो मालिक भन्दैछ उहाँ त हामीले देखेको छैन भनेर हाम्रो बार बार सोसल मिडियामा देखेको भनेको छौँ हामीले त्यो भन्दा भन्दै पनि जो मान्छेसँग हामी बस्दैनौँ भनेको थियौँ त्यही मान्छेसँग आज त्यही मान्छे पठाएको छ हाम्रो माझमा र हाम्रो मिटिङ क्लियर हुन सकेन किन हाम्रो मागको कुरा उसले फेरि पनि लेखेर लान्छ योभन्दा अगाडि पनि लेखेर लगेको एग्रिमेन्ट गरेको सरकारको टेबलमा गर्दा पनि उसले आज 1.5 वर्षलाई पनि उसले के भन्दैछ 20-22 दिन चाहिँ हाम्रो वाइजेस ढिलो हुन्छ अरे 20-22 दिन मात्रै हो त ढिलो भएको मैले भित्रको कुरा भन्दैछु जो उहाँहरूले बोल्नु भएको कुराहरू 20-22 दिन मात्रै हाम्रो ढिलो हुँदैछ कि पुरै ढिलो हुँदैछ त तपाईँ हाम्रो 3 नम्बर 15 दिन पछाडि 1 नम्बर यसरी के गर्छ
चुपुर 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 हाल्ने काम गर्दैछ त्यसलाई घुमाउँदा घुमाउँदै दुई महिना लाग्छ हो कि होइन यही पैसा ड्युस भएको हो नि त यही पैसा ड्युस भएको उसले भन्दैछ म त दिँदैछु पैसा भन्दैछ खै त दिएको भए तपाईँ हामी यसरी सरकारको दैलोमा आउनु पर्थ्यो त हामीले त लडाइँ गर्नु आएको होइन कसैलाई हरकत गर्नु आएको होइन नि कसैलाई घिसार्नु आएको होइन हामीले के गर्नु आएको हाम्रो पैसा देऊ हाम्रो ड्युस देऊ हाम्रो मौलिक अधिकार देऊ कहाँ जाँदैछ हाम्रो पिएफ हामीले काटेर राखेको पैसा खोइ त भनेर खोज्नु आएको पो त कसैसँग लडाइँ गर्नु घुस्ती ताक्नु आएको होइन हामी सक्दैनौँ त्यस्तोलाई हामी आफै पनि श्रमिक काम गरेर थकित्त भएर गलेको मान्छेले कसैलाई घुस्ती ताक्ने ताकत छैन हो कि होइन भन्नुहोस् त हुँदा हुँदै पनि तपाईँ हामी श्रमिक चाहिँ यहाँ हाम्रो काटेको पैसा मालिकले राखेको छ अनि बार बार उसले झुट बोल्दैछ यत्रो पैसा चाहिँ छैन म चाहिँ दिँदैछु अझै लस बताउँदैछ तपाईँलाई हामीले लस पारेको हो त बगानमा मालिकलाई हामीले बोलाएको हो नि त मालिक आऊ किन लस लाग्यो त भन्दाखेरि आज छ फुट भन्दा पनि माथि माथि भएको छ अघि सुन्नुमा आयो 500 हेक्टरमा चाहिँ जमिनमा चाहिँ गाछ लागेको छ तर त्यत्रो गाछ लागेकोमा चाहिँ अहिले बिक्नै हेक्टर स्याहारेको भनेको 150 पनि स्याहार्नु गाह्रो छ त्यही पनि मान्छे पुग्दैन भने सबै जङ्गलले छोपिसकेको छ अझै उसले के भन्दैछ नाफा साफा अरे हामी त नाफा साफा जान्दिनँ नि हामी त पति टिपेर दिने हो नाफा कहाँबाट निकाल्ने साफा कहाँबाट त्यो मालिकको जिम्मा हो नि त हामीलाई कहाँ भनेको हामी त्यस्तो बुझ्दिनँ नि उसले बार बार त्यही पर्चा बनाउँछ घरिघरि हामीले कतिपटक देख्यौँ अफिसमा यो म्याडम आएको एकचोटि हो कि होइन लङ्गी अफिस आएको उसले भन्दैछ महिनौ पछि आउँछु अरे महिनै पछि मैले भने झुट बोल्नु पाउँदैन म्याडम मैले सिधै भन्दे झुट बोल्नु पाउँदैन मेरो एकैपटक आएको थियो हो कि होइन उसले हर महिना म आउँछु म भिजिट गर्छु भनेर उसले झुट बोलेको छ है त्यो कुरा हामीसँग प्रमाण छैन नगरे पनि प्रमाण छ सबै युनियन दाजुभाइ पनि हुनुहुन्थ्यो र हाम्रो युनियनको दाजुभाइले पनि एउटै शब्द राखिदिनु भएको छ हामी खुसी लागेको छ हिजोको दिनमा युनियनहरूले पनि यही काम गर्नुभयो उहाँहरूको कागजपत्र फुलफिल भयो फेरि आज हामीले श्रमिकले न्याय माग्दैछौँ र उहाँहरू पनि यहाँ मिटिङमा उपस्थिति हुनुहुन्थ्यो जतिजना उहाँ युनियनको दाजुभाइ दिदीबहिनी जतिजना हुन्थ्यो उहाँहरूले पनि हाम्रो श्रमिककै आवाजबाट उहाँहरूले पनि बोल्नु भएको छ यो ड्युस पैसा देऊ हाम्रो भनाइ यो श्रमिकले आज किन घेराउ गर्छ त उसको माग त पुरा गरिदेऊ यही भन्नुभएको छ उहाँहरूले पनि र हाम्रो पनि यही हो भनाइ हाम्रो पनि के भने उसँग लडाइँ गर्नु कसले चाहँदैन हामी काम गर्छौँ हामी बगान बन्द गर्ने होइन कतिको सोचमा होला यो बगान बन्ने प्रथा हो हामी त बगान बन्द गर्न चाहँदैनौँ बगान बन्द गरेर हामी चाहिँ के खानु त आज यसरी पैसा नदिँदा नदिँदै पनि हामी बगानमा माया गरेर काम गरेको हो कि होइन हाम्रो पिएफको पहाड हुँदा पनि हामीले काम गरेको छ नि त बगानमा झोडी जङ्गल चितुवा हात्तीले आक्रमण गर्छ कि भन्दै बिहान हामी निस्केर जाँदा बेलुका फर्केर आउने मान्छेको एउटा सोचमा हुँदैन अहिले काममा जान्छु भोलि फर्केर आउँछु भरे फर्केर आउँछु पाउँछु कि पाउँदिनँ भन्ने भरबाट मान्छेले सोचेर हिँड्नुपर्छ त्यस्तो डरलाग्दो जङ्गलबाट पनि फेरि पनि हामीले मालिकलाई पति टिपेर दिइरहेको छौँ त कसरी घाटा भयो त हामीले त्यसको हिसाबको टोटलहरू पनि लेख्थ्यो कति पति चाहिँ गइसकेछ त मार्चदेखिको 26 तारिकसम्मको टोटल हामीले लिएको थियौँ त्यो त भन्नै नपाएको त्यहाँ मालिकै त थिएन अन्त जति हामीले भन्यौँ हाम्रो भनाइ के थियो भने के भन्नु चाहन्थ्यौँ भने हामीले यति मालिक आएर पनि पहिलाको जस्तै एग्रिमेन्टमा गएर एग्रिमेन्ट फुलफिल गर्यो भने यो सरकारले जिम्मेवारी लिएको हुनुपर्छ आज चाहिँ सरकार हामीले किन बनाएको त कहिलेको लागि बनाएको त खालि भोटको लागि मात्रै होइन नि भोटको लागि मात्रै होइन के को लागि त हामी श्रमिक जनता मजदुरको लागि के को लागि दुःखको बेलामा आउनुपर्छ कि पर्दैन यतिखेर हामीलाई हेर्नु पर्यो नि त सरकारले चलाएको हुनुपर्छ भनेर हामीले कुरा राख्दा राख्दा पनि के अरे पछाडि गर अरे त्यो बात त्यसो भन्नुभयो हामीले बोल्नु नपाउनु श्रमिकको बोल्ने अधिकार छैन त अन्त भनेपछि जहाँ चाहिँ किन यस्तो भनिँदैछ त अनि यही कारणले गर्दाखेरि भित्रबाट त्यसो भनेको छ हामी के गर्छौँ कसो गर्छौँ
श्रमिकले हामीले सोच्नुपर्ने दिनहरू आएको छ अनि हामी सरसल्लाह बातमा गर्नेछौँ हामी के गर्नुपर्ने त्यो मैले जनाइदिएँ भित्रको कुरा तपाईँ हामीले नै सोच्नुपर्छ भोलिको दिनमा भन्दा बगान बन्द हुन्छ यताउता पहिला 2017 बन्द भएको थियो 105 दिन बन्द भएको पाहाडको सबै बगानले भार सबै बगानले भार लिएको थियो त्यतिखेर तर हाम्रो बगान चाहिँ 50 दिनमा खोलेको थियो हामीले किन खोल्यौँ भन्दाखेरि चाहिँ हाम्रो बगान बन्द नहोस् भनेर हामीले 50 दिनभित्रमा खोलेको हो कि होइन हामीसँग रेकर्ड पनि होला कति कतिकोमा छ होला 105 दिन चाहिँ हामीले केसमा चाहिँ भाग लिएन भाग लियौँ 50 दिनमा बगान खुलेको थियो त्यही भएको कारणले गर्दा आज हामी बगान माया गर्ने हामी त बगान बन्द गर्नु चाहदिन हामी मालिकसँग लडाइँ गर्नु चाहदिन हाम्रो बकाइता राशि जति छ 16,90,83,588 रुपियाँ पैसा क्लियर होस् हामी यो धर्ना बन्द गर्छौँ हो कि होइन हाम्रो यो बकाइता राशि क्लियर गरोस् गोविन्दगढ आएर होइन भने हाम्रो धर्ना त जारी हुनु पर्यो हाम्रो माग हो नि त यो हाम्रो माग हो हाम्रो पैसा यति करोड हाम्रो त के यो त हाम्रो त कति करोड करोडको पैसा हो यो उसले आज पैसा 5,00,000 रुपियाँ भने त्यसै पनि झुट बोल्यो तर पैसा चाहिँ हाल्नु सुरु भएको छ अरे पिएफ तर हाम्रै गल्ती देखाइदियो हाम्रो पो युएन नम्बरहरू नमिलेर अरे पैसा हाल्नु नपाएको त्यहाँभित्रबाट त त्यस्तो जनाइदिएको छ हाम्रो युएन नम्बरहरू मिलेन अरे डकुमेन्ट्सहरू मिलेन अरे त्यही भएको कारणले ठिकै छ हाम्रो डकुमेन्ट्सहरू युएन नम्बरहरू मिलेन भने त्यो हाम्रो युएन नम्बरहरू सुधार्ने एउटा केन्द्र एउटा उयो राखिदेऊ कहिले हो त्यसको डेट बताइदेऊ भन्दा त्यो पनि केही जवाबै दिएन अन्त भनेपछि गल्ती हाम्रो कि उसको रहेछ त तपाईँ हामीले बुझ्ने कुरा हो यो अहिलेलाई म यति नै भन्छु है सबैलाई हाम्रो आन्दोलन 28 तारिकसम्मको लागि केवल स्थगित थियो सकिएको थिएन आन्दोलन हामी आशावादी थियौँ आजको मिटिङबाट सकारात्मक परिणाम आउँछ आजको त्रिपक्षीय वार्ताबाट सकारात्मक परिणाम आउँछ भन्ने कुरामा हामी आशावादी थियौँ तर परिणाम राम्रो आएन परिणाम राम्रो आएन अब हाम्रो आन्दोलन फेरि सुरु हुन्छ यही यही टिएलसी प्राङ्गणबाट अब फेरि सुरु भयो हाम्रो धर्ना जारी छ